welcome to my vlog. मेरो vlogमा तपाईँलाई स्वागत छ। आज म जान आँट्दैछु सराफमा अनि त्यसपछि अब हाम्रो मामलामा जान आँटेको नि त। मम्मी कसको सराफ थाहा छैन भने हैन बेटाई हेर्नु हे कति ह्याङ्स एकछिनमा देखाउँछस् तपाईँ एकछिनमा म फाइनल पुरै लुक देखाउँछु अहिले म दाइ आई डोन्ट नो के अपलोड गर्दैछ हैन म माथि छु मेरो नयाँ न्यू घरमा म अहिले हाम्रो माथि एक तला फेरि थपेको छ नि हाम्रो एक तला थियो अहिले म दुई तला भएको छ त्यही भएर फाइन आज शनिबार छुट्टी छ अनि भोलि पनि स्कुल लाग्छ पर्सि कि नि पर्सि अब हामीलाई पिकनिक लानुहुन्छ अब एकछिनतिर भेट्नु पर्छ सराफमा पुगेपछि हुन्छ बाई म मामालाई आइसकेको अघि आएको थिएँ तर मैले भ्लग गर्न भुलेछु त्यही भएर अहिले अब जान आँटेको हामी अब सुट गर्दैछु म भ्लगको हेर्नु न म यता मामालाई आएको छु फाइनली हाम्रो घर उता छ फाइनली हेर्नु बारी कस्तो राम्रो तोरी अहिले यता फलेको छैन नि त अहिले फलेको छैन हाम्रो गाउँतिर चाहिँ फलिसक्यो यता ढिलो रोप्नु भएको थियो नि त यता पनि कसकोमा फलिसकेछ तर हाम्रो घरको फलेको छैन हेर्नु कस्तो प्यारो प्यारो फुल छ गाईहरू अब म मामालाई ट्रेन जाँदैछु हैन अब म मामालाई आएँ म दोकान जानु पर्ने भनेको एकछिन पर्नु ल मलाई यहाँ ब्रोजर यस के भयो हेर्नु मेरो दाइ बाइक कुदाउन आँट्दैछ यसलाई कुदाउन आउँदैन कहीँ छ र अब म साँढेमै बाइक कुदाउनु हेर्नु वाउ सो ब्युटिफुल मेरो ठुलो मम्मी हुन्छ यहाँ म छु बाबाहरू उहाँ सुतिराख्नु भएको छ कस्तो राम्रो राम्रो फुल फुलेको हौ गाईहरू यो हेर्नु न वाउ कस्तो राम्रो राम्रो फुल फुलेको छ क्या यहाँ हेर्नु सागको अम्बाको रुख अम्बा सानो सानो चिचिरा फल्दैछ उता पनि एउटा फुल छ यहाँ सो नाइस फुल ओके वाह सो नाइस फुल ओके देख्नुभयो राम्रो छ उहाँहरू मेरो भाइ उहाँ गइरहेको छ मेरो मामा उहाँ पानी लाउँदै हुनुहुन्छ गाई छिरो अब म ल मोबाइल अफ हो यहाँनिर किनकि यहाँ मेरो दाइ यो मोबाइलमा म हजुरहरूलाई भ्लग देखाउँछु भन्दै थिएँ तर आई डोन्ट नो भ्लग भएन हेर्नु अब म हजुरहरूलाई एलोभेरा देखाउँछु ल एलोभेरा हेर्नु कस्तो राम्रो छ कि वाउ सो ब्युटिफुल म थोरै एलोभेरा दिन्छु दाइले हेर्नु यति मैले छुरेको छु यति एलोभेरामा सिर्जन नगर न सिर्जन भाँचिन्छ क्या चुटी अस्ति भर्खर भाँचिएको बल्ल बल्ल बनाएको जुत्ता के नगर एलोभेरा एलोभेरा एकछिन गाइछु र एकछिन म कट गर्दैछु ल अहिले भर्खर मैले भिडियो रोकेको थिएँ होइन अनि त्यतिखेर बाइकमा यो फुल अड्केको छ नि त मैले के हो हेर्नु त्यसको हाँगा मैले हजुरहरूलाई अघि देखाएको थिएँ होला एउटा कुरा देखाम यो बोक्छु त यो बोक्न हेर्नु बाइकले आमा बाइकले यो फुल घरमा लान्छ एलोभेरा लाउँदैछ काला बिसात
अब हेर्नु गाइजहरु यहाँ मेरो क्यूट उइ उइ अन के गरेको गाइजहरु अब बाइक लिएर कता गयो यो बुवा ठोक्दियो है अब हेर्नु कहाँ गयो आई डोन्ट नो म हजुरलाई फुल देखाउँदैछु रोज्छु होइ कहाँ हेर्नु कस्तो क्यूट छ यो हाम्रो मामा म उता म घुमेर आउँछु है अनि त्यसपछि अब म घुम्न निक्लेको मैले हजुरलाई फुल देखाइदिएँ यो मेरो मामा हो म अब एकछिन घुम्न जाँदै म घुम्न जाँदैछु शिरजान घुम्न जाने भयो अब भाइले पनि बोलाउनु पर्यो नि त एकछिन अब म त हिँडेको अब गाइजहरु दाइ कहाँ गयो त्यही सोध्दैछु कि म यताबाट गएको थिएँ नि त अनि हामी त अहिले उहाँ भाउनीदेखि आएको हामी अनि अहिले अब हामी यहाँ आइपुगेको छौँ अब त्यो कहाँ गयो म आई डोन्ट नो म 10 रुपैयाँको केक किनेर आउँछु ल मसँग पैसा छ हजुर मसँग पैसा छ गाइजहरु म दोकान आएको घुम्न हैन मेन त दोकान आएको थिएँ मसँग त अब 10 रुपैयाँ छ नि त गाइजहरु त्यही भएर म दोकान जाँदैछु उहाँहरु नि मेरो भाइ आउँदैछ त्यहाँ पर्खिन्न तर म I'm a निर्दोष ओके कमिङ प्लिज ओ माय गॉड ट्र्याक्टर आयो गाइजहरु भाग्नु पर्छ अब गाइजहरु हाम्रो गाउँको दोकान आइसक्यो मान्छे हुन्छ कि हुन्न अर्को दोकानमा जान्छु मान्छे हुन्न थियो भने आई डोन्ट नो मान्छे हुन्न गाइजहरु यहाँ मान्छे हुन्न रहेछ हम जानु पर्छ गाइजहरु अनि के भयो दोकान हिँड्नुको बोलाउँछ आफै अनि के ए म किन्नु नै खानु किन बोलाउ न गाइजहरु 10 रुपैयाँ हामी अब नेपाली पर्यो हाम्रो पैसा यति नै हो पैसा छैन गाइजहरु मसँग पैसै छैन 10 रुपैयाँ ओइ विशाल कहाँ गएको ओइ ओइ एकछिन ल एकछिनमा जाँदाखेरि